दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष प्रस्तुतिमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द, आज हामी नेपाली राजनीतिका ऐतिहासिक व्यक्तित्वका साथमा उपस्थित भएका छौं। हामीसँग हुनुहुन्छ 2015 सालको पहिलो संसद प्रतिनिधि सभामा सत्तापक्ष नेपाली कांग्रेसका पूर्व सचेतक, कांग्रेसका पूर्व महामन्त्री, पूर्व गृहमन्त्री एवं राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष विश्वबन्धु थापा। यो श्रृङ्खलामा हामी थापा र राजा महेन्द्र बीचको सम्बन्धबारे गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। थापाकै निवास गैरीधारा पुगेर त्यति बेलाका कुरा पढ्दा तपाईलाई राजा महेन्द्रले कुनै कदम चाल्दैछन् भन्ने जानकारी भएको बुझिन्छ। प्रमुख सचेतक रहेकै बेला दरबार पनि गइरहनुहुन्थ्यो। दरबारसँगको निकटता कसरी बढ्दै गयो, राजा महेन्द्रले के भन्नुहुन्थ्यो, हाम्रो पहिलो जिज्ञासा छ। म जब चुनाव हुँदै थियो यहाँ राजाले बाहेक सोया थिए कि गोर्खामा राजाको सवारी थियो। हामी गोर्खा पनि हो, हाम्रो पुरा घर चाहिँ गोर्खै हो कि 25 आउला भनेर मैले सरकार 75 त्यहाँ आउँला कि मैले भनिरहेको थिएँ। पछि यहाँ बुझ्दाखेरि चाहिँ त्यो सङ्ख्या मैले भन्नु नहुने रहेछ। हजुर, मैले कुरा थाहा भयो, मलाई सुवर्णले र बिपीले भन्नुभयो। अनि फेरि मैले गएर राजाका मान्छेलाई जसले लडाएको थियो बाहिर त्यहाँ त्यो भगवान सिंह भन्ने मन्त्री थिए, उनलाई गएर भनिदिएँ मैले गल्ती भनेको छु। त्यो करिब 40तिर आउँछ जस्तो छ भने भगवान सिंह राजाको मन्त्री थिए। उनीहरूलाई त्यही भनेर छ उनले मैले भन्दा पनि त्यो गोर्खा क्याम्पमा दुध गएको थिएँ धारा अनुभव उहाँले भएर। अनि पछि जब चुनाव भएर आयो हामी चाहिँ 72मा आयौँ। राजालाई लाग्यो होला कि म चाहिँ अन्दाज गर्दा सही गर्दछु भनेर। अनि जब हामीहरू माथि आयौँ, उकाल चढ्यौँ, पश्चातामा बस्यौँ, बिपी प्रधानमन्त्री भयो, त्यो कथा आफै टप बस्छ फेरि। अनि राजाले एक दिन मलाई मान्छेलाई भन्यो कि राजा भेट भएर चाहिँ भेट्छौ भनेर। मैले हुन्छ भेट्छु राजा नभेट्नु भन्ने थिएन हामी। अनि गए भेटेँ। भेट्दाखेरि चाहिँ अब तुलना पहिले कस्तो थियो भनेदेखि सुवर्णलाई प्रधानमन्त्री बनाए हुन्थ्यो भन्थे दरबार विचार थियो। हामीले बनायो बिपीलाई, त्यो उसलाई मन परेन बिपीको नाम चाहिँ। र बिपीलाई उसले बोलाएन, त्यो बोलाउनु पर्ने झन् एक महिना लगायो र बडा मुस्किलले पछि बनायो उनले। कि सुवर्णले प्रस्तावक भयो बिपीको, गणेशमान समर्थक, सूर्यप्रसाद समर्थक, उनी प्रस्तावक गर्दाखेरि त सुवर्णकै त्यो बिपीको क्या गरे सुवर्णले नि बाहेक फाइनेन्स मिनिस्टर पनि। त्यो कुरा त उसले बुझेन महेन्द्रले कि पार्टीको तरिका बेनी हुन्छ काम गर्ने भनेर नै। अनि मलाई बोलाएर भने त्यसरी भने बिपी चाहिँ भन्दा सुवर्ण बेस थियो त्यो बेला किन उसले बनाएको भने हामी नेता नै बिपी हो, नेता हो सरकार सेकेन्ड ल्यान्ड पार्टीमा देखाइ भयो भने। तर यहाँ दोस्रो पटक चाहिँ संयुक्त राष्ट्र सङ्घको सम्मेलनमा जाँदै गर्दाखेरि राजाले चाहिँ नजानु भन्दै बिपीले जबरजस्ती पठाउनु भयो भन्ने सुनिन्छ। के हो यसको यथार्थ चाहिँ? होइन, राजाले मैले भनिरहेको छु उनी जस्तै मैले चाहन्थेँ बसोस् भनेर। मैले चाहिँ जानुपर्छ भने मैले। हजुर, किन भन्दाखेरि मैले मेरो बिपी नेता हो अनि म उसको हुँ र मेरो आफ्नो नेता पनि हो, मेरो दाजु पनि हो भने भाइ भन्नुपर्छ उसले। त्यस कारणले सरकारले केही पनि म नहुँदा केही नगरिबस्नुहोस्, म आफै कुरा गरौँला भने। अनि कसले मलाई के सुनाइदिएको छ भनेदेखि चाहिँ विश्वबन्धुले चाह्यो भनेदेखि चाहिँ बिपीमाथि अभिषेक प्रस्ताव पास हुन्छ भनेर। अब त्यो असम्भव कुरा थियो त्यो। हजुर, यहाँको अनुमान के थियो? राजाले कुनै गर्छन् अथवा अर्को केही कदम चाल्छन्? के गर्नुभएको थियो यहाँले चाहिँ अनुमान? कुनै गर्छ म भन्दिनँ अहिले। हजुर हजुर, यिनले केही त गर्छन् भन्ने त्यही थियो। हि माइट डु समथिङ। अब सुमनले विद्रोह चाहिँ गर्दैन, त्यो पनि थाहा थियो मलाई। तर राजालाई कस्तो पऱ्यो भनेदेखि यसले चाहेन मेरो कुरा मानेन भनेर। मलाई उसले के भएको थियो भने सुमन सबसे लन्डनमा लान्छु म, उसले मेरो कुरा मान्यो भनेदेखि अब मेरो कुरा भन्दा
कुरा खोलेर के हो भनेर मान्यो भनेदेखि चाहिँ म के पनि गर्दैन पछि भन्छु, मानेन भनेदेखि चाहिँ फर्केर म आएपछि चाहिँ आई हेभ टु थिङ्क भने थिङ्कमा एकदम दाँत चाहिँ भएका छन्। अब यो कुरा चाहिँ मैले उनलाई बिपीलाई बनाएको छैन, मलाई बनाएको कुरा चाहिँ किनभनेदेखि चाहिँ उनको सिक्रेसी त्यो मबाट थिएँ। अमेरिकामा हुँदाखेरि चाहिँ यो नेपालमा खु भएको भन्ने चाहिँ कसरी थाहा पाउनु भयो यहाँले? वास्तवमा त्यो इन्ट्रेस्टिङ कुरा त एउटा अमेरिकन बुढीले मलाई बेला खाना बनाउँथ्यो बुझ्नु होइन, त्यो रिस्केसाको साथी थिए, अनि त्यो नेपाली टोलीलाई चारजनालाई कहीँ कहीँ डिनरमा बनाउँथ्यो। उसले मलाई फोन गरी बिहानै हिजो कुबाएछ थाहा पायो भनेर, मैले थाहा थिएँ तबसम्म। अनि म चेक गर्छु भने होइन पेपर पढेँ मैले त भने उसले, अनि पेपर पनि आउनुहुन्थ्यो नि अनलाइन के भयो। अनि मैले रिस्केसा फोन गरेँ, हो भर्खर खबर आयो हो राजाले पावर लिएछन्, थुनिदिएको छ सबैलाई। मैले अनि दुई दिनपछि उसले फेरि तपाईँलाई चाहिँ पठाउनु भएछ, तपाईँ जानुहोस् अब तपाईँको पालो। राजाले के गर्छ भने पार्लिमेन्टको चाहिँ मेम्बर गएको थिएँ नि, उनीहरूले चाहिँ पुछा पठाइदियो भएछ। नेपाल चाहिँ किन फर्किनु भयो? राजाले नै बोलाएर फर्किनु भयो कि किन? मलाई के थाहा थियो भने अहिले मैले त्यो थुन्दैन तुरन्तै, त्यो नाम चाहिँ पढाएको छ मेरो थुन्नेमा 17 लिस्टमा लास्टमा मेरो नाम रहेछ। अनि म यहाँ विशेषलाई भने मैले मेरो टिकट चाहिँ काठमाडौँ जान्छु भनेर अहिले भने मैले सुवर्णी कलकत्तामा के कुरा हुन्छ लन्डनमा त्यो मलाई खबर गर्छु भएको थियो उसले, त्यसलाई म थाहा दिएर चाहिँ के गरौँला भएको थियो, थाहा गरिदिनु भएको थियो। अनि थाहा त्यो मलाई दिएन मैले, रिसेसा गएको सँगसँगै त्यहाँ फर्केर आयो। अनि पछि म यहाँ आएको मैले राजालाई भने पनि सरकारी मैले थाहा दिन्छु भएको थियो, थाहा दिएको छैन भयो त त्यो रिस्केसा त रिस्का जे पायो त्यही बोल्दो रहेछ भन्नै नहुने, त्यसलाई भयो भने त्यो गाह्रो भइहाल्थ्यो बाहिर। अनि सुमन सबसे त्यही नै भन्यो, अनि मैले छोडिदिएँ। अनि तिमीलाई खबर गर्नु कारण त्यही हो, अब मैले बनाउनु त नमिल्ने फेरि, त्यस कारणले भएपछि बनाउन भएको थियो, त्यो भएपछि तिमी थाहा पाइहाल्यो। राजाले चाल्ने कदमबारे कुनै यहाँसँग कहिले कुरा भयो कि भएन? केही कुरा भयो? सुमनले भयो हुन्थ्यो भनेर थाहा पाएको थियो मैले, त्यो वस्तु चाहिँ भएको छैन भन्ने मौका पनि थिएन। यहाँले चाहिँ जर्नल भक्त नरसिंह राणालाई नेपाल फर्किएपछि आफूलाई समात्ने आदेशका विषयमा चाहिँ दरबारसँग सोध्न र आफू नेपाल पक्राउ पर्न नआएको भनेर भन्नुभएको थियो यहाँले एयरपोर्टमा। यसको कारण के थियो? राजासँग कुनै किसिमको कुरा भइसकेको थियो यसबारे? राजाले मलाई मुझसे कुरा गर्छन्, थुन्दैन म तुरन्तै त्यही मलाई थाहा थियो, तर अरू बारेमा थाहा थिएन मलाई चाहिँ। अनि म त्यहाँ ओर्ने बित्तिकै त्यो पटलले मलाई घेरेर त्यो भद्दासु यस्तै कागज लिएर आएर यी हजुरको नाम यहाँ छ, मा थुन्नु भनेको छ, हिँड्नुहोस् भने पऱ्यो। अब उसले भएपछि थुन्नै पऱ्यो। मेरो वाइफ पनि गएको थियो, ठसेर गएको थियो सबै बिहान उसको महिनामा बिहानी। अनि त्यो बेला मोटर थिएन, यहाँ ट्याक्सी चल्दैन थियो, फेरि आफ्नो मोटर जानु पर्थ्यो। त्यो म चिपको कम्पनी मोटर थियो उसको, त्यही मोटर थियो। उसले बाहिर सिलगढीबाट गयो आफ्नो मोटरमा, उसको पनि जिपै हो, कार फेरि हुन्छ। अनि त्यहाँ गएपछि मैले यतातिर ल्यायो त्यो उत्तरतिर सिङ्गामा। हजुर, त्यहाँ एउटा घरमा मैले केही मान्छेहरू देखेँ, त्यो सानो घर थियो परि, त्यहाँ त्यो फुटबल खेल्ने साथको घर थियो। अनि एउटा टाउको देखियो, त्यो मलाई कता कता चिया मान्छे जस्तो लाग्यो क्या, त्यो टाइट टाढा छ। अनि मैले यहाँ को राखेको छ तपाईँले भन्यो मैले। अनि यहाँ बिपी र अरू मन्त्रीहरू पनि हिँड्छन्, तपाईँ पनि बस्नुपर्छ भनेर भन्यो। अनि मैले उसै फटफटेर भने, हेर्नुहोस् जज साहब, म अमेरिकादेखि यहाँ बस्न आएको होइन, म गोरालाई भेट्न आएको यहाँ। किन यस्तो गरेछ मेरो? तपाईँले यहाँ लडमा थुन्नुभयो भनेदेखि चाहिँ म फेरि फर्केर आउनु त फेरि, त्यो दोष तपाईँको हुन्छ, मेरो हुँदैन। म त्यो आफै माफी मागेर राजासँग आउने होइन म। त्यस कारणले यसले फोन गर्नुहोस् राजालाई, दरबारले के भन्छ, थुन्दै भन्छ भने थुन्नुहोस्, नभए जीवन के गर्नुहोस् भन्यो। उसले दरबार बिहानै त्यो फोन गऱ्यो,
कसै उठाएन रे त्यहाँ उठाए त के गर्ने भयो मैले तपाईँको चिफ साहबलाई फोन गर्नुहोस् न त उनीहरू उठाउला नि चिफ साहबले के भन्छ त्यही गर्नुहोस् भने अनि चिफ साहबलाई उठ्यो त्यो निसम्झेर म रहेछ अब यो त डरले उठायो उसले त उठाएपछि उसलाई पनि लागेछ कि अब यति बिहान मलाई अमेरिकाबाट आउने मान्छेले राजाले यसो भएछ भन्ने मान्छे चाहिँ पक्का केही होला ए पक्क नथुट मलाई र उतै लगाएर राख म उतै कन्ट्याक्ट थाहा दिन्छु भन्यो अनि उसले भक्तर दर्शन राख्यो राखेपछि उसको एकछिन फोन आयो तुरन्तै छोडिदिहाल घर जान्थ्यो मलाई भयो अनि जवानबाट भन्छ हो गल्ती भएछ ल हजुर घर गए हुन्छ भन्यो मैले भयो तपाईँ गजब मान्छे हुनुहुन्छ एयरपोर्टमा मेरो स्वास्थ्य आउँदाखेरि तपाईँले भयो यहाँ ल्याउने अब म यो भारी बोकेर जान्छु म मेरो बाकस बोकेर भनेपछि उसले भाउ त लाग्यो उसलाई मोटर आउँथेँ तेल मोटर ल्याएको थियो भने आफ्नै मोटरमा मलाई घरबाट छोडिदियो छोडेपछि भोलि पहिलो मान्छे कसलाई फोन गर्ने डाक्टर गिरीलाई फोन गरेँ डाक्टर गिरी चाहिँ त्यो 4 दिनपछि आएको थियो नि उसले मलाई के भयो भने भाइ हिजो राति छोडिदियो हिजो भर्खर हेर मलाई पनि थुनिदियो राजाले के नाटक गर्छ पनि यसले र अहिले बिहान म यहाँ भर्खर फर्स्ट म्यान टु कल अब एकछिन मलाई भेट अनि माथि केही एक्सन गर्नु नगर्नु भन्यो मैले ल म तँलाई भेट्छु भने यसपछि आफै आएँ बोका आयो उसले माइपाइ भन्छ भन्ने यस्तो भयो भएर उसले मलाई भन्दाखेरि मलाई पनि थाहा थिएन भने त अब थाहा थिएन पनि जानुहोस् अनि त्यसपछि के गर्दा म आज फोन गर्छु त आएको कुरा थापै सक्नु सक्यो राजाले अब यसपछि राजाले मलाई पनि भेट्छ अब उसले छोडेर म छुट्याएको हुनाले अनि सँगै जाउँला भन्यो तर जाँदा पहिले गएर राजाले भेटेछ अनि म कहाँ आएको अनि उसले मलाई भन्यो राजाले तँलाई भइ भेट्छु भएछ भन्यो र आफैसँग ल्याउनु भएछ भनेर भन्यो ठिकै छ भइलो पेट्रोला भन्यो अनि भेटेँ मैले यो पञ्चायतको कार्यशैली र भिजनबारे महेन्द्रले तपाईँलाई कहिले र कसरी ब्रिफिङ गर्नुभयो चित्त बुझेको थियो त्यो बारेमा सुन्नुहोस् भन्दैछु नि मन्त्री राजा त मन्त्रीको मान्छे पनि थिएन कोही पनि यसै गएको थियो उसले डाटागिरी मन्त्री भएको हुनाले पहिले भने मन्त्री भइहाल्यो अनि मलाई के थाहा मन लागेको थियो भनेदेखि चाहिँ ऋषिकेश एज एम्बेसडर विल बी सेकेन्ड म्यान म त चिफ थिएँ नि म त अनि मलाई थर्ड म्यान भएर भन्ला यस कारण म जान्न भएर भएको थिएँ मैले अनि डाटागिरी त्यही कुरा उसो भने गएको थिएँ मैले छोडी आएको कहाँ जान्थ्यो उस मन्त्रीमण्डलमा ऋषिकेश आउँछ ऊ पनि सिनियर हुन्छ म बस्दैन म यहाँ भएको थिएँ उसले राजा भएछ सरकार विश्व यस्तो ठुलो मान्छे हो फाउन्डर मेम्बर पनि नेपाली कङ्ग्रेसको अब म त अहिले मन्त्री भएको त मान्ला ऋषिकेशले मान्दैन अब ऋषिकेश त एम्बेसडर सरकार भन्दा भयो होइन सेकेन्ड म्यान भनेर बाहिर छ त्यही कुरा डाटागिरीमा भन्न आयो उसलाई कुरा गरेर यो सेकेन्ड म्यान नाइ नभन्दै यार किनभने नाइ भन्छ भनेदेखि चाहिँ अब बिपिया छोड्ने मान्छे प्रायः सुन्दैन तपाईँ जान्दैन बाहिर बस्नु पनि दिँदैन यहाँ यो सो मेनी सिक्रेट्स तपाईँ फेरि थुन्छ अनि जब म मन्त्री भएँ मैले फर्स्ट क्वेसन राजालाई गरेँ हामी मन्त्री त भयौँ तर प्लान प्रोग्राम के हो यो व्यवस्थाको यसको नाम के हो यो व्यवस्थाको नाम हुकुमहोस् भएर राजाले मलाई के जवाब दियो भनेदेखि चाहिँ यसको नाम पनि राखेको छैन मैले यसको कुनै प्रोग्राम पनि छैन मसँग अब तिमीलाई मैले मन्त्री बनाएँ जीवन लाग गर भनेपछि अनि मैदाटले आयो भने पनि घरमा यो कति राजा रहेछ बाबा न प्लान छ न प्रोग्राम छ न केही छैन उतै त आफू राजा हुनाले हामीले बाहिर मन्त्री चाहिँ बिपीको सरकार पनि तपाईँले देख्नुभएकै थियो नागरिक सरकार र शाही सरकारको काम गर्ने शैलीमा चाहिँ के फरक पाउनुभयो अब बुझ्के कसरी आएर त थाहा भयो एक दिन राजाले एउटा पार्टीमा त्यो काम मन्त्री थियो हाम्रो एउटा विश्वकर्मा भन्ने त्यो दहालको हो अनि सहायक मन्त्री थियो राजा त अलिक माया पनि गर्थ्यो उसैसँग भएको थियो बगलमा चाहिँ 72 सम्म भएको थियो त्यो बाहुन हुन् 72 सम्म चाहिँ उपाध्याय बाहुन त्यो विश्वकर्मा चाहिँ काम दुइटै एउटै पार्टीमा थिए सक्सेस भएको थियो अनि मेरो सरकार मुल्कीमा चाहिँ बाहुनले चोको यो कामचोको बाहुनले खायो भनेदेखि चाहिँ जातप्रति हुन्छ दल थुन्नुपर्छ यो काम चाहिँ मुडेर निकाल्नुपर्छ मुल्की त्यस्तो छ
र हामी चाहिँ यहाँ यो काम यहाँ गर्दैछौँ हामीहरू त्यो अनखिलाफ भए भएन भनेर अनि के भन्नु खोज्यो भने यसका मुल्क फेर्नु पऱ्यो प्रजातन्त्रमा जातपात हुँदैन बराबर हुन्छ त्यो अन्जानले भए मुल्कै बदल त भयो अनि मैले तुरन्त उसलाई बोलाएँ त्यो हाम्रो एटर्नी जनरललाई ल मुल्क चेन्ज गर्नुपर्छ भने उनले तयार पारे राजाकाल भए पास भयो यति फास्ट काम हुन्थ्यो 2024 साल वैशाख 30 मा सार्वजनिक सुरक्षा कानुन अन्तर्गत नै यहाँलाई पक्राउ गरियो यसको कारण के थियो कारण के थियो भनेदेखि चाहिँ डाक्टर गिरीलाई हटाएर मलाई राजाले प्रधानमन्त्री बनाउनु खोजे अनि त्यो प्रधानमन्त्री थिएन अध्यक्ष थियो मैले राजालाई भने सरकार डाक्टर गिरी किन हट्ने म किन प्रधानमन्त्री हुने सरकारले डाक्टर हटाएर मलाई बनाउँदाखेरि चाहिँ बहुदलीय दिने कुरामा हुकुम बस्छ केही न केही 5 वर्ष भइसक्यो अब 5-7 वर्षपछि दिन्छु भने हुकुम भएको छ अस्तिको भाषणमा 18 साल बेसा एकैचोटि कुरा हो त्यो भाषण पछाडि चाहिँ त्यस कारण मलाई सहिलो हुन्छ त्यसो भएपछि नभए म किन आउने डाक्टर गिरीबाट हटाएर भएपछि अहिले तँ भन्ने बेला भएको छैन बन्धु तँ अहिले म भन्दिनँ तिमी अहिले आऊ तिमी आएपछि म अलिपछि चाहिँ देउलाई नि भने वास्तव उनी निर्दलीय चाहने मान्छे हो उनी पनि डाक्टर गिरी मन परेको कारण त्यही हो अनि म अब के भयो तिमीलाई राजा भएपछि तिमीलाई म भाषा पनि गरेँ उनले अनि तर मलाई मध्येको बन्छ बाबु अनि बाहिर बडा मुस्लिम परेको थियो कि म अध्यक्ष त्यहाँ आउँछु उनले मलाई लिएर राजा गएर गएको थिएँ राजा गएर त्यहाँ तिमी आऊ विश्व काम भएन तिमी बाहिर गएपछि ठिक्क कोही पनि छैन त्यहाँ तिमी आऊ भयो भने केमा आउनु सक्छ सुझाव चाहिँ उपाध्यक्ष सेकेन्ड डाक्टर अध्यक्ष म नौ के अरे यो बुद्ध अब पार्टीमा छु हाउसमा छु आइएम सेकेन्ड म्यान दिएर म आफ्टर प्राइभेसी त्यही हो सेकेन्ड म्यान चाहिँ अहमदमा आएपछि सुझाव अलरेडी छ त्यहाँ भाइस चेयरम्यान उसको मुन्तिर म बस्नु चाहन्न उसको माथि उसलाई मन नपर्ला भनेपछि होइन होइन तिमी आऊ तिमी फर्स्ट भाइस चेयरम्यान तिमी आऊ भन्यो मैले मानिनँ मानिनँ यहाँ आएर डाक्टरले भनिदिएछन् उसले मान्दैन भनेर डाक्टरले मुख आयो आएर उसले भन्यो हो युआर द सिनियर उसको कुरा हो ल उसको तै चेयरम्यान भएर बस हामी तब भएको थियो क्या साथी भएर अनि म बरु सेकेन्ड म्यान हुन्छु भनेर मलाई बाहिर सुट्यो मेरो हेरेन मलाई भुल्नु मन नलाएर मैले भनिदिए मात्रै हो हामी त हेर्थ्यौँ भने होइन क्याबिनेट अन्त मैले राजा भनिदिएँ आइम जोइन 2 महिना भयो म 3 महिना म पछि खडबाको पालामा प्रस्ताव आयो व्यवसायको व्यवसाय त क्रान्तिकारी प्रस्ताव हो नि त्यसमा चाहिँ मैले चाहिँ राजाले भने अहिले गर्नु हुँदैन यो भने मैले राजाले किन भने अनि मैले दिने कुरा राजाले भने हुन्छ खोज्ने कुरा गर्नु हुँदैन राजाले यदि सरकारले अर्का जग्गा खोज्ने हो भने सरकार गद्दी किन खोज्ने मान्छेले यस कारणले बाटो देखाउनु काम नभए बुझ्नुहोस् बिस्तारै पनि बुझ्नुहोस् न बिस्तारै के भने मैले पनि खडबाले प्रस्ताव मन्त्री प्रस्तावमा ल्याएर यहाँ पास गरी बक्स्यो भनेदेखि चाहिँ सरकारको अवस्थामा मन्त्री प्रस्ताव बसेर पास ठर्छ राजाले गर्ने नै भयो त्यो राजाले मलाई भने ल तिमी र यो यसको बैठक डाक्टर गिरीका गरेर घरमा त्यहाँ तिमीले के भन्छौ म त मानिदिन्छु भयो भने डाक्टर मिटिङ भयो डाक्टर घरमा त्यहाँ चाहिँ नगर्ने भने पास भयो मैले वास्तो गरेर अनि जब दरबारमा आयौँ त्यहाँ मिटिङ भयो त्यसपछि होल मिनिस्टर पनि गर्ने भने पास गरे पनि अनि मलाई त्यहाँ आयो कस्ता जुत्ता मन्त्रीहरू त्यहाँ मैले धेरै मन्त्री थिएँ त्यहाँ सहायक मन्त्री थिएँ पछि प्रोफेसर पाएर मन्त्री भएको थिएँ त्यसमा कृतिनिधि पनि त्यही हो खडबार पनि त्यही हो बिहान जा त्यही हो सन्देश त्यही हुन् त्यस्तै त्यही थियो अब ऊ त्यो प्रायः अध्यक्ष हरको ब्याट अध्यक्ष पनि बताउँछ नि म त सेकेन्ड म्यान थिएँ नि अनि मैले राजालाई राज्यमा लेखेर दिएँ फेरि नगर भन्छन् अनि मैले साहब त गर्छु भने उसको मलाई 4 दिन छ समय देऊ तिमी 4 दिनपछि तिमी जे भन्छौ म त्यही गरिदिन्छु भने हुन्छ अब तर यो अरूलाई नभन्नु म पनि अरूलाई भनिदिएँ तिमी पनि नभन्नु भने हुन्छ भने बस्यौँ राजाले बोलायो माथि गयौँ राजाले मैले त्यही भनिदिएँ सरकारले मलाई कसै पनि नभन्नु गुम्बाउँथ्यो मैले भन्न
एउटा टोकाले भन्ने मैले आज सुधार बोका आयो यसो भन्यो सडक इच्छा छ म राइजाम नगरौँ भएर म गर्दै राइजाममा बौद्ध दिन्छु कुबोस् न बौद्ध दिन्छु भने कुबोस् अहिले नबक्नुहोस् केही वर्षपछि बौद्ध हुन्छ भने फेरि घुमोस् न त म बाइदिन्छु ल हुन्न म भने उसलाई पिछा बाबु मन थिएन होला त्यस्तो किन भन्ने पऱ्यो होला त्यो त अहिले नभने बिसाउँछु भने मैले पिछा राइजाम म बस्दिनँ त्यसपछि चाहिँ यहाँ थुनिनु भयो अनि तपाईँ बाहिर गएँ अनि बाहिर गएको थिएँ अनि वक्तव्य पनि दिएँ छोड्यो कि छोड्यो भन्ने भयो नि सुधार अध्यक्ष भयो अध्यक्ष भएपछि चाहिँ उसले चाहिँ जुन तरिकाले काम गर्न थाल्यो त्यो संविधान संशोधन गरेर हामीलाई त पहिला थाहा हुन्छ नि बाहिर कुरा त त्यसमा चाहिँ नीति व्यवस्था हाल्ने कुरा गरेर थाल्यो यिनीहरूले त्यो हामी हालेको थिएन त्यो चाहिँ अनि मैले भने अब चाहिँ यो नीतिले चाहिँ जान आँटो भएर मैले बौद्धले हुनैपर्छ भनेर वक्तव्य दिएको थिएँ अनि त्यही बजार बाहिर लगेर नखुमा हालिदियो। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो 2015 सालको पहिलो संसद प्रतिनिधि सभामा सत्तापक्ष नेपाली कांग्रेसका पूर्व सचेतक, कांग्रेसका पूर्व महामन्त्री, पूर्व गृहमन्त्री एवं राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष विश्वबन्धु थापा। थापा र राजा महेन्द्र बीचको सम्बन्धबारे गरिएको कुराकानी आजको यो श्रृङ्खलामा हामीले समेट्यौं। अर्को श्रृङ्खलामा हामी थापा र बीपी कोइराला बीचको सम्बन्धबारे गरिएको कुराकानीका साथमा उपस्थित हुने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।